Yeah, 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 yeah. Hey. Okay, my friend. Start opening your bottles. आयन साहनलाई पनि आहान आहान यो लगाऊ कभर लगाऊ नभए पानीले भिजाउँछ उसले नलाउने अरे क्या हेर्छ एकछिन भाग्छ न अहिले कभर लाउनु पर्छ त्यति त लान्छ होला हो के भयो भिजा आयन्स केही हुँदैन भिजेर भाउजू हराउनु भयो यता आउँदैछ हामी युएसएतिर त्यो चाहिँ युएसएको होला यता युएसको यता क्यानाडाको सबै मिल्सके सबै मिल्सके सबै भिजिसक्यो भिजायो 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 अँध्यारो भयो पुरै ल हामी मोबाइलले पुरै भिजाइसक्यो मेरो छु पुरै हामी पानीमा छौँ ओइ मेरो मोबाइल मैले पानी नै भिजाइरहेको छु देखिँदैन केही यहाँ मात्रै अलिकति देखिन्छ है सबै पुरै अब यतापट्टिको